नमस्कार देवचुली अपडेट में स्वागत छ म केबी राणा। पश्चिम नेपालमा भएको एउटा दुखद घटना को विस्तृत समाचार लिएर यहाँको बीचमा यो अपडेट सहित उपस्थित भएका छौं। पश्चिम नेपालमा शुक्रबार राति आएको 6.4 म्याग्निच्युडको भूचालोले अहिलेसम्म कम्तीमा 35 जनाको मृत्यु भएको समाचार पुष्टि भएको छ। रुकुमको 8 विस्फोट नगरपालिकामा कम्तीमा पनि 14 जनाको मृत्यु भएको छ भने रुकुमकै सानीभेरी गाउँपालिकामा 5 जनाको मृत्यु भएको छ। त्यस्तै गरी जाजरकोटको भेरी नगरपालिकामा 9 जना र कुसेमा 7 जनाको मृत्यु भएको छ। हामीलाई प्राप्त पछिल्लो विवरण अनुसार जाजरकोटको कुसे गाउँपालिकामा 7 जनाको मृत्यु भएको छ। कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतका अनुसार कुसे 7 धनराशिमा घरहरू भत्किँदा 7 जनाको मृत्यु भएको छ। घाइतेहरूको विवरण भने आइ नसकेको उहाँले जानकारी दिनुभएको छ। घरहरू धेरै भत्किएका छन्। घाइतेहरूबारे विस्तृत जानकारी प्राप्त भइसकेको छैन, उहाँले सूचना लिने क्रममै हुनुहुन्छ। जाजरकोटकै भेरी नगरपालिकाका मेयर चन्द्रप्रकाश घटीले विभिन्न वार्डमा घर भत्किँदा 9 जनाको मृत्यु भएको जानकारी दिनुभएको छ। विभिन्न वार्डबाट आएको विवरण अनुसार अहिलेसम्म 9 जनाको मृत्यु भएको छ भने बाँकी विवरण सङ्कलन भइरहेको र उद्धार कार्य जारी रहेको उहाँले जानकारी गराउनु भएको छ। मेयर घरतीका अनुसार जाजरकोट जिल्ला अस्पताल घाइतेहरूले भरिएको छ। सयौँ सङ्ख्यामा जिल्ला अस्पतालमा घाइतेहरू रहेको उहाँले जानकारी दिनुभएको छ। तत्काल भेरी नगरपालिका वार्ड नम्बर 3 र 4 बाहेक अन्यत्र उद्धार टोली जान नसकेको उहाँले जानकारी दिनुभएको छ। वार्ड नम्बर 1 र 2 पनि हताहती भएको खबर प्राप्त भएको उहाँले जानकारी दिनुभएको छ। हताहती निकै भएको देखिएको छ। अस्पताल पनि खचाखच भरिएको छ उहाँले भन्नुभयो। त्यस्तै रुकुम पश्चिमको सानीभेरी गाउँपालिकामा 5 जनाको मृत्यु भएको त्यहाँका प्रहरी प्रवक्ता इन्स्पेक्टर धर्मेन्द्र खड्काले जानकारी दिनुभएको छ। उहाँका अनुसार वडा नम्बर 1 र 4 र वडा नम्बर 2 र 1 जनाको मृत्यु भएको छ। त्यहाँ कम्तीमा पनि 10 जना घाइते भएका छन्। रुकुमको 8 विस्फोट नगरपालिकाका उपप्रमुख धनकुमारी शाहीका अनुसार वार्ड नम्बर 11 सबैभन्दा बढी 7 जनाको मृत्यु भएको छ भने वार्ड नम्बर 12 र 4 र वार्ड नम्बर 13 र 3 जनाको मृत्यु भएको छ। अहिलेसम्म 3 वडामा गरेर 13 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ। पूर्ण विवरण अझैसम्म आइसकेको छैन। उहाँले दिनुभएको जानकारी अनुसार कुन ठाउँमा कति घर क्षति भयो भन्ने अझै प्रश्न भइसकेको छैन। उहाँहरू उद्धार कार्यमै सबै संयन्त्र परिचालन गरेर लागिराख्नु भएको छ। जाजरकोटको खलङ्गामा पनि केही घरहरू भत्किएको बारेकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत डिनाइट घरतीले जानकारी दिनुभएको छ। सल्यान रोल्पामा पनि केही घरहरू भत्किएको त्यहाँको प्रहरीले जानकारी दिनुभएको छ। नगलगाड नगरपालिका 4 वडाध्यक्ष बद्री पन्तका अनुसार उहाँले वडामा मात्रै 24 बढी घर भत्किएका छन्। मानवीय क्षतिको खबर प्राप्त भइसकेको छैन। यो भुइँचालोको धक्का भारतको नयाँ दिल्लीसम्म महसुस गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यहाँ अहिलेसम्म कुनै क्षतिको विवरण भने आइसकेको छैन। पश्चिम नेपालका विभिन्न ठाउँमा केन्द्रबिन्दु रहेर केही समय यता लगातार भुइँचालो गइरहेका छन्। त्यहाँ लामो समयदेखि ठुलो भुइँचालो नगएकाले ठुलो भूकम्पीय शक्ति थुप्रेर रहेको भूगर्भविदहरूले बताएका छन्। नेपालको भूसतह मुनि इन्डियन र युरेसियन प्लेटको घर्षण भइरहेको छ। हामी कहाँ आउने भुइँचालोको कारण त्यही घर्षण हो। भूगर्भविदहरूका अनुसार इन्डियन प्लेट र वार्षिक 2 सेन्टिमिटरका दरले युरेसियन प्लेट मुनि घस्रिँदै जानुपर्छ। 100 वर्षमा त्यो 2 मिटर हुन्छ भने 500 वर्षमा 10 मिटर हुन्छ। पश्चिम नेपालमा 8 म्याग्निच्युड हारारीको ठुलो भुइँचालो नगएको 500 वर्षभन्दा बढी भइसकेको छ। त्यहाँ सन 1505 8.4 म्याग्निच्युड वा त्योभन्दा ठुलो भुइँचालो गएको थियो। भन्नुको मतलब विगत 500 वर्षदेखि ठुलो भुइँचालो नगएकाले पश्चिम नेपालको भूसतह मुनि इन्डियन प्लेट आफ्नो नियमित गतिमा युरेसियन प्लेट मुनि घुस्रिन पाएको छैन। यसले ठुलो परिणामको भूकम्पीय शक्ति त्यहाँ जम्मा भएर बसेको छ। पश्चिम नेपालको भूसतह मुनि थुप्रिएको भूकम्पीय शक्ति त्यति नै ठुलो छ जति शक्तिले इन्डियन प्लेटलाई 10 मिटर युरेसियन
प्लेट मुनि धकेल्छ। भौगर्भिक सर्वेक्षणबाट पनि यो क्षेत्रमा ठूलो भूकम्पीय शक्ति थुप्रेर बसेको पुष्टि गर्छ।